सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। साथीहरू, तपाईले इमो चलाउनुहुन्छ? यदि इमो चलाउनुहुन्छ भने तपाईले आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, म तपाईहरुलाई इमोको यस्तो खतरा सेटिङ बताउँदै छु जुन सेटिङबाट तपाईले विभिन्न माध्यमहरुमा फ्रीमा कल गर्न सक्नुहुन्छ। साथीहरू, यहाँहरुलाई थाहा छ इमो केको लागि हो भनेर। इमो चाहिँ हामीले आफूले रजिस्टर गरेको नम्बरहरुमा इमोबाट जति पनि रजिस्टर भएका नम्बरहरु छ त्यो नम्बरहरुमा हामीले अनलाइन भएको बेला कल गर्न सक्छौं र एसएमएस गर्न सक्छौं। अफलाइन भएको बेला एसएमएस गर्न सक्छौं। तर आजको यो भिडियो पुरै हेर्नुभयो भने साथीहरू, तपाई अनलाइनमा आउनुहोस् तर अरूले इमो खोलेको होस् या नखोलेको होस् त्यो केही फरक पर्दैन। तपाईले जुनसुकै नम्बरमा पनि तपाईले फोन गर्न सक्नुहुन्छ। त्यो पनि तपाईको कल गर्ने नम्बरमा इमो रजिस्टर नभएको नम्बरमा, त्यो पनि अफलाइनबाटै तपाईले कल गर्न सक्नुहुन्छ। साथीहरू, सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्कार साथीहरू, सदाको बसाइ जस्तै आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित छु। म विनय मगर र तपाई हेर्दै हुनुहुन्छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानल। सबैजनालाई स्वागत छ। फेरि पनि धेरै लामो समयपछि आज उपस्थित भएको छु। साथीहरू, लागिहालौ भिडियोको प्रोजेक्टतिर। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा रहेको इमोलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू, तपाई यहाँ तल देख्न सक्नुहुन्छ तीनवटा लाइन देख्न सक्नुहुन्छ। त्यहाँ त्यो लाइनमा एकचोटि क्लिक गर्नुहोला यो सेटिङ अवेलेबल गर्नको लागि। त्यसपछि साथीहरू, तपाई यहाँनेर आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ माथि, र यसैगरी तपाई यहाँनेर सेटिङ देख्न सक्नुहुन्छ। यहाँनेर इमो लगइन अकाउन्ट भनेको छ, अफ्टर अकाउन्ट, र यसैगरी यहाँनेर क्रिएट ग्रुप च्याट, र यसैगरी तपाई यहाँनेर तल देख्न सक्नुहुन्छ आउटगोइङ भनेको छ। यहाँनेर इमो आउट भनेको छ। यहाँनेर अर्थात् इमो भन्दा बाहिर तपाईले कल गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा हैन। त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यहाँ माथि क्रिएट कोइन जम्मा गर्नुपर्ने हुन्छ। तपाईले त्यसको लागि कोइन जम्मा गर्नको लागि तपाई यहाँनेर देख्न सक्नुहुन्छ कल आउटगोइङ फोटोज और ल्यान्डलाइन्स कलहरुमा तपाई कल गर्न सक्नुहुन्छ जुनसुकै देशहरुमा। जस्तै यहाँनेर मसँग अहिले इमो इन्डियाको नम्बर छ हैन, योमा चाहिँ कल गर्यो भने चाहिँ फोन लाग्छ साथीहरु हैन। यो चाहिँ इमो खोलेको नम्बर हैन। त्यसको लागि तपाईकोमा यहाँनेर क्रिएट अर्थात् कोइन चाहिँ यहाँनेर तपाईकोमा जम्मा हुनुपर्ने हुन्छ। साथीहरु, कोइन कसरी जम्मा गर्ने त्यसको बारेमा म तपाईलाई सिकाउँछु। यहाँनेर बीसी क्यारेक्टर भनेको छ, यहाँ एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाई यहाँनेर देख्न सक्नुहुन्छ तपाईले यहाँनेर बुक गरेर पनि यो क्यारेक्टर खरिद्न सक्नुहुन्छ। 11 रुपैयाँ यहाँनेर साउदीको 3000 क्यारेक्टर कोइन्स तपाई यहाँनेर खरिद्न सक्नुहुन्छ। तपाईले यहाँनेर गेट फ्री भनेको छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँनेर यो लाइक की भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुभयो भने चाहिँ तपाईले 125 क्यारेट कोइन जम्मा गर्नुहुनेछ, पाउनुहुनेछ फ्रीमा। र यसैगरी तपाईले यहाँनेर यो लाइक की एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईको साथीहरुलाई लिंक शेयर गरेर यहाँबाट इन्भाइट गरेर यसरी मेसेन्जर व्हाट्सएप फेसबुकमा इन्भाइट गरेर त्यो साथीले त्यो एप्लिकेसन डाउनलोड गरेपछि तपाईको यहाँनेर 240 कोइन्स तपाईकोमा जम्मा हुन्छ साथीहरु। र यसैगरी यहाँनेर तपाईले एड वाच टु भिडियो एड्स भनेको छ हैन, यहाँ तपाईले साइडमा वाच गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईले 4 कोइन्स जम्मा गर्नुहुनेछ। यहाँनेर वाच गर्नुहोस् सिम्पली। यहाँनेर थोरै लोडिङ हुनेछ। त्यसको लागि तपाईको मोबाइलमा इन्टरनेट भने हुनुपर्ने हुन्छ साथीहरु। यहाँनेर अहिले वाचिङ डेको छैन साथीहरु, सायद यहाँनेर वेबसाइटहरु छैन होला। यसरी साथीहरु तपाईले यहाँनेर कोइन्स जम्मा गर्नुपर्ने हुन्छ हैन। कोइन्स जम्मा गरिसकेपछि तपाईले यहाँबाट कल गर्न सक्नुहुन्छ। तपाईले जति धेरै कोइन्स जम्मा गर्नुभयो, लगभग 1000 1200 1500 कोइन्स जम्मा गर्नुभयो भने चाहिँ तपाईले नेपाल 5 मिनेट 10 मिनेट तपाईले कुरा गर्न सक्नुहुन्छ साथीहरु। पैसा नभएको बेला विदेशबाट चाहिँ यो माध्यम चाहिँ एकदमै सहज लाग्छ मलाई चाहिँ हैन। यो चाहिँ सजिलैसँग तपाईले यसरी कल गर्न सक्नुहुन्छ। तपाईले यहाँनेर म लाइभ गरेर देखाउँछु यो नम्बरमा म हैन के भन्छ हेरौँ। देख्न सक्नुहुन्छ तपाईले यसरी साथीहरु तपाईले सजिलैसँग यहाँनेर कल गर्न सक्नुहुन्छ। इन्डियामा कल गर्नको लागि चाहिँ अलि सस्तो छ, तर नेपालको लागि चाहिँ एकदमै अलिकति महँगो छ साथीहरु। कोइन धेरै भयो भने चाहिँ गर्न सकिन्छ। इन्डियामा तपाई यहाँनेर देख्न सक्नुहुन्छ जम्मा 126 कोइन छ। त्योबाट पनि मैले 2 मिनेट कुरा गर्न सक्छु साथीहरु सजिलैसँग।
वो चाहिँ अन्ली इमर्जेन्सीको लागि हो साथीहरू। कोही कतै तपाईसँग ब्यालेन्स नभएको बेला चाहिँ यसको प्रयोग गरेर तपाईले यो कोइन जम्मा गरेर फोन गर्न सक्नुहुन्छ साथीहरू कुनै पनि नम्बरहरुमा। हुन्छ साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। यो छोटो जानकारी तपाईलाई सुम्पिदै अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि छुटिन्छु। नमस्ते।